पनि हैन आज चाहिँ हामी रक्षाबन्धन भएकोले गर्दा घुम्न जादै छौ बसुतीमा विच हाम्रो दाइ छ त हेलो है रमाइलो गर्न पर्छ लेक्सी हैन गाइस गुड मर्निंग सबैजनालाई गाइस आज म धेरै दिनका फेरि अर्को भिडियो ल्याएर आएको छु आज चाहिँ रक्षाबन्धन सबैजनालाई हेप्पी रक्षा यस्तो भिड छ यार आज नि यस्तै भिड छ आज रक्षाबन्धनको दिन पुरै ट्याग छ जल चढाउँदै जल किन लिनु भयो नि त दाइ बिहान है SBI Bank Limited यहाँ रहेछ त नेपाल SBI हितेन छ नि त यतातिर अगाडितिर हजुर केही हुन्न सबै एउटै हात छ एउटै हो जोसी गरायो सबैले गराएको छ नि यहाँ हेर्नु अझै एकदमै रक्षाबन्धन आशीर्वाद लिँदैछ नि त तपाईँले झन् हाल्नु मास्टर दाइ ए एकदम प्याक छ गाइस प्याक छ आज भिड छ हामी चाहिँ एउटा भगवान्को दर्शन गरेर आइसक्यौँ त्यहाँ गाइले चलिहाल्दै हुन्छ पछिको ब्याकग्राउन्डको फोटो पनि भइसक्यो दाइले पनि पुरै डरो फोटो खिच्नु भएको छ म ट्याक्क हालिदिन्छु है त्यो फोटो भनेर कत्रो ह्यान्सी देख्नु भएको छ जुट्याएको छ कि हिजो त छुट्याउनु खोजेको छ छुट्टो छुट्दैन बाबाजीले अब छिटो आउँछन् होइन के अरे हामी फर्किन्छौँ होइन त्यही हामी फर्किने टाइम भइसक्यो आज रक्षाबन्धनको दिन यो चाहिँ हाम्रो बागमती नदी सलल बगिरहेछ
पर्छ तर के गर्नु हैन एकदम दामी देखिरा छ मन्दिर त है मेन मन्दिर उताको त्यो भिड छ भनेपछि आज यस्तो भिड छ पसलतिमा रेट मान्छेहरुको हुन्छ देख्न सक्नुहुन्छ यो यो गाइस मान्छेहरु हुन्छ हैन सुन्नु यो यो अनि सिङ भयंकर भिड छ है लास्ट नि रुपरमानहरू यता बस्नु भएको छ दाइ यो खन्ने रातो के हो यो रातो त्यो हिजो मान गयो त भइदियो नि त्यही त